प्रधानमन्त्री पुष्पकमल दाहालको नयाँ दिल्लीमा राजनीतिक व्यस्तता। कान्तिपुर समाचारमा आज जनता समाजवादी पार्टी कोशी प्रदेश सरकारबाट बाहिरियो। अस्पतालहरूलाई 10% निशुल्क शय्याको व्यवस्था कार्यान्वयन गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। छात्रवृत्ति वितरणको विवरण पठाउन निजी विद्यालयहरूलाई काठमाडौँ महानगरपालिकाको निर्देशन। आगामी आर्थिक वर्षका लागि महानगर र उपमहानगरपालिकाले कति पाए बजेट। अन्तर्राष्ट्रियमा अमेरिकी ऋणको सीमा सम्बन्धी विधेयकको प्रसङ्ग र खेलकुदमा ए डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। भारत भ्रमणमा रहेका प्रधानमन्त्रीको राजनीतिक भेटघाट सुरु। दाहालसँग भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार डोभल र विदेश सचिव क्वात्राको भेट। समकक्षी मोदीसँगको वार्ता भोलि। अघिल्लो संसदबाट पारित भएर 9 महिनादेखि थन्किएको नागरिकता विधेयक राष्ट्रपतिले गरे प्रमाणीकरण। विधि विपरीत भएको संविधानविदको तर्क, दलहरूको मत बाँझियो। 20 वटा संस्था खारेज हुँदा वार्षिक 45 अर्ब बचत हुने आकलन। 12,000 भन्दा बढी कर्मचारी अन्यलमा। विज्ञ भन्छन् सरकारले दायित्व बोक्नुहुन्न। ऋणको सीमा सम्बन्धी विधेयक अमेरिकी संसदमा प्रस्तुत हुँदै खर्च कटौती र बचतबारे रिपब्लिकन र डेमोक्रेट बीच विवाद कायमै। र शहीद स्मारक ए डिभिजन लिगमा मसिन्द्रको उपाधि होड कायमै। ओलावालेको ह्याट्रिकमा 7 बाटोमाथि 3-1 गोलको जित। 3 स्टार सङ्कटासँग गोलरहित बराबरीमा रोकियो। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको 4 दिने भ्रमणका लागि नयाँ दिल्ली पुगे लगतै राजनीतिक भेटघाट सुरु गरेका छन्। तेस्रो पटक प्रधानमन्त्री 5 महिनापछि पहिलो विदेश भ्रमणका क्रममा दाहाल आज भारत प्रस्थान गरेका हुन्। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधिमण्डलमा करिब 50 जना सरकारी र निजी क्षेत्रका 50 भन्दा बढी प्रतिनिधि सहभागी छन्। प्रधानमन्त्री दाहाललाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतकी विदेश राज्यमन्त्री मीनाक्षी लेखी र भारतका लागि नेपालका राजदूत शङ्कर शर्माले स्वागत गरेका थिए। त्यसलगतै प्रधानमन्त्री दाहाल सरदार पटेल मार्गमा रहेको होटल आइटिसी मौर्य पुगेका थिए। प्रधानमन्त्री दाहालले होटलबाटै राजनीतिक भेटघाट सुरु गरेका हुन्। भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभल र विदेश सचिव विनय मोहन क्वात्राले प्रधानमन्त्री दाहाल बसेको होटलमा पुगेर भेटवार्ता गरेका छन्। भेटमा दुई देश बीचको सम्बन्ध र पारस्परिक हितका विषयमा छलफल भएको जनाइएको छ। प्रधानमन्त्री दाहाल आजै नयाँ दिल्ली स्थित नेपाली दूतावासले आयोजना गरेको रात्रि भोजमा सहभागी भएका छन्। यसअघि आज दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री दाहाललाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायत मन्त्रीहरूले विदाई गरेका थिए। भारतमा रहँदा प्रधानमन्त्री दाहाल भोलि सबैभन्दा बढी व्यस्त हुनेछन्। भ्रमणमा हुने छलफल र सम्झौताहरूको मुख्य दिन भोलि नै हो। बिहान राजघाटमा पुगेर महात्मा गान्धीको समाधिमा पुष्पगुच्छ अर्पण गरेपछि प्रधानमन्त्रीले भोलि बिहान 11:05 हैदराबाद हाउसको नीलगिरी कक्षमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने तालिका छ। दुई प्रधानमन्त्री बीच आधा घण्टा 1-to-1 कुराकानी हुनेछ। त्यसपछि दुवै देशका प्रतिनिधिमण्डलसहित द्विपक्षीय छलफल हुनेछ। प्रतिनिधिमण्डलको बैठक सकिएपछि सम्झौताहरू आदान प्रदानको कार्यक्रम छ। दुवै प्रधानमन्त्रीले केही आयोजनाको संयुक्त उद्घाटन गर्नेछन्। भारतसँग दीर्घकालीन ऊर्जा व्यापार, बङ्गलादेशसँगको विद्युत व्यापारमा प्रसारण लाइनको अनुमति र नेपालले पाउनुपर्ने हवाई रुटका विषयहरूमा समझदारीहरू हुनेछन्। त्यस्तै कनेक्टिभिटी र कृषि सहयोगका परियोजनाहरूमा पनि छलफल हुनेछ। विद्युत क्षेत्रमा भारतीय लगानी आकर्षित गर्न दीर्घकालीन सम्झौताहरू हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त पत्रकार सम्मेलन सकिएपछि हैदराबाद हाउसमै नेपाली प्रतिनिधिमण्डलको सम्मानमा भारतीय पक्षले दिवाभोज आयोजना गर्नेछ। प्रधानमन्त्री दाहालले दिउँसो 4 बजे भारतका उपराष्ट्रपति जगदीप धनखड र 4:30 बजे राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गर्ने कार्यसूची छ। साँझ 5:30 बजे नेपाल र भारतका उद्योगी व्यवसायीले होटलमा आयोजना गर्ने संयुक्त कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्नेछन्। तेस्रो दिन अर्थात् पर्सि शुक्रबार बिहान 8 बजे विमान मार्फत प्रधानमन्त्री दाहाल भारतको सफा मानिने मध्य प्रदेशको ठूलो सहर इन्दौर जानेछन्। दिउँसो त्यहाँ फोहोर व्यवस्थापन प्लान्टको निरीक्षण गर्ने कार्यक्रम छ। इन्दौरमा शुक्रबार प्रधानमन्त्री दाहालको बास होटल मेरियटमा हुनेछ। त्यहाँ उनीसँग मध्य प्रदेशका राज्यपाल मंगुभाइ पटेलले भेट गर्नेछन् भने मुख्यमन्त्री शिवराज सिंह चौहानले प्रधानमन्त्री दाहालको सम्मानमा रात्रिभोजको आयोजना गर्नेछन्। भ्रमणको अन्तिम दिन शनिबार प्रधानमन्त्री दाहालले विशेष आर्थिक क्षेत्रको अवलोकन भ्रमण गरी दिउँसो 1 बजे इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आउनेछन्। त्यहाँ 1 घण्टा बिताएर नेपाल एयरलाइन्सको नियमित उडानबाट 4:20 स्वदेश फर्कनेछन्।
नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले हवाई रूट र भारतीय संसद भवनमा नेपाली भूमि समेटिएको नक्सा राखेको बारे प्रष्ट कुरा राख्नुपर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा कुरा गर्दै उपाध्यक्ष पाण्डेले नेपालको आर्थिक विकासका लागि हवाई रूट र विद्युत व्यापारमा प्रधानमन्त्रीले नेपालको अडान प्रष्ट रूपमा राख्नुपर्ने बताएका हुन्। इपिजे को रिपोर्ट अर्को चिज हो, त्यसलाई पनि हामीले जानु पर्यो। अब तेस्रो, अहिले जुन ढङ्गले चाहिँ एउटा चाहिँ भारतले चाहिँ यो संसद भवन बनाउँदाखेरिमा चाहिँ अशोक चाहिँ कालीन चाहिँ नक्सा बनायो भन्ने जो प्रश्न उठेको छ, यो राम्रो कुरा भएन। जस्तो यो दुईटा एयरपोर्ट चाहिँ अनुमति लिने कुरामा सरकारले स्पेसिफिकली लाग्नु पर्यो। त्यसो भयो भने हाम्रो आकाशभरि चाहिँ हिँड्यो भनेदेखि हामीले पैसा तिर्नु पर्दैन। हामीले अर्काको आकाशमा उड्ने बित्तिकै हामीले पैसा तिर्नुपर्छ। नेपालै परसम्म हामीले उड्न पायौँ भने त हाम्रो पैसा बचत हुन्छ नि। त्यसैले हाम्रो इकोनोमिक इन्ट्रेस्ट पनि छ यसमा। पाण्डेसँग आगामी वर्षको बजेट, प्रधानमन्त्रीको भारत भ्रमण र नागरिकता विधेयक लगायतका विषयमा गरिएको कुराकानी राति 9 बजे प्रसारण हुनेछ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले भुटानी शरणार्थी समस्या समाधानका लागि भारतलाई राजी गराउन झापाको शिविरमा रहेका भुटानी शरणार्थीले आग्रह गरेका छन्। तेस्रो देश स्थानान्तरणमा छुटेर शिविरभित्र कष्टपूर्ण जीवन बिताइरहेका उनीहरूमध्ये अधिकांश आफ्नै देश फर्कन चाहन्छन्। झापाको बेलडागी शिविरमै बसेर स्वदेश फिर्ती अभियान चलाइरहेका डीबी सुब्बाको साथमा झापा र मोरङमा गरी 3000 भन्दा बढी भुटानी शरणार्थी छन्। आफूसँगै भुटानबाट लखेटिएर नेपाल आएका अधिकांशले तेस्रो देश पुनर्वास रोज्दा पनि उनीहरूले स्वदेश फिर्तीको अडान छाडेका छैनन्। उनीहरू अझै पनि नेपाल सरकारले पहल गरेर स्वदेश पठाइदेला भन्ने आशमा छन्। उनीहरूले विज्ञप्ति निकालेरै स्वदेश फिर्तीका लागि पहल गरिदिन नेपाल सरकार समक्ष अनुरोध गरेका छन्। नेपाल एक्लैले सम्भव भएन भने इन्डियाको पनि सहयोग लिएर भए पनि भुटान फिर्तीको लागि चाहिँ भुटान फिर्ताको लागि भुटान फिर्ती हामी जति पनि इच्छुक छौँ होइन, यसको लागि चाहिँ भुटान गभर्मेन्टसँग एउटा वार्ता गर्ने वातावरण बनाइयोस्। तर भारतले नचाहेसम्म समस्या समाधान हुँदैन भन्ने पनि उनीहरूलाई राम्रैसँग थाहा छ। त्यसो त भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै सन् 1993 देखि 2004 सम्म नेपाल र भुटान बीच 15 पटक वार्ता भयो। तर कुनै वार्ताबाट पनि भुटान फिर्तीको पहल पूरा हुन सकेन। त्यसपछि अन्तर्राष्ट्रिय संस्था UNHCR को पहलमा तेस्रो देश पुनर्वास गरिएको हो। पुनर्वासमा छुटेका 6500 शरणार्थी मध्ये अधिकांश भुटानमै फर्कन चाहन्छन्। यसका लागि भारतले साथ दिए मात्र सम्भव हुने शरणार्थी अगुवाहरूको ठम्याइ छ। इन्डियाले आफ्नो भूमिका अब खेल्नु पर्यो र भुटनिज रिफ्युजीलाई जो भुटान जान चाहनेलाई भुटान पठाउनु पर्यो, पठाउन मद्दत गर्नु पर्यो र भुटान राजालाई कन्भिन्स गर्न इन्डिया अगाडि आउनु पर्यो। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा। विराटनगर भन्सार परिसरमै भोलिदेखि कार्गो रेल आउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीले दिल्लीबाट संयुक्त रूपमा कार्गो रेलको उद्घाटन गरेपछि भारतको वथनहाबाट कार्गो रेल नेपालका लागि छुट्ने विराटनगर भन्सार कार्यालयका प्रमुख ज्ञानेन्द्र राज ढकालले जानकारी दिएका छन्। भोलि आउने कार्गो रेलले सुनसरी मोरङ औद्योगिक करिडोरका विभिन्न फलाम उद्योगको कच्चा पदार्थ लिएर आउने उनले बताए। रेलमार्ग सञ्चालनका लागि 2075 साल कार्तिक 8 गते नै सफल परीक्षण भए पनि रेल सञ्चालन भएको थिएन। भन्सार परिसरसम्म कार्गो रेल सञ्चालन नहुँदा औद्योगिक कच्चा पदार्थ लगायतका सामग्री भारतको बथनाहामै रेलबाट उतारेर अर्को साधनबाट भन्सार ल्याउनु पर्ने बाध्यता थियो। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौं। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईको के सुझाव छ? जनताको आवाज। देशको अहित हुने गरी सन्धिहरू गर्न भएन। लिपुलेख र कालापानी हाम्रो हो, यसलाई फिर्ता गर्न प्रधानमन्त्रीले पहल गर्नुपर्छ। कूटनीतिक तवरले नेपालको हित हुने कुरा गर्न चाहिँ म सुझाव दिन्छु। नेपाल र भारतको सम्बन्धलाई चाहिँ अझ सुमधुर र प्रगाढ बनाउनु पर्यो। नक्साको विवाद छ, यसलाई समाधान गर्न एकदमै टिका पुर्याओस्। नेपाल र भारतको चाहिँ एकदम व्यापार नजिक होस्। भारतले एक खालको हामीलाई हेपा प्रवृत्ति गरिरहेछन्, ठुलो भाइ र सानो भाइ भन्ने कुराहरू त्यो नहोस्। सम्झौताहरू जुन
देश जनता र देश विपरीतको भएको छ त्यो चाहिँ नगर्दै हुन्थ्यो। राष्ट्रमा आघात हुने कामहरू चाहिँ नगरिदिनु होला। यहाँ उत्पादित सामानहरू पनि उता चाहिँ निर्यात गर्दै हुन्थ्यो। भारतद्वारा जति पनि नेपाली भूभागहरू मिचेका छन् निम्पियाधुरा लिपुलेक यी तुरुन्त फिर्ता होस्। हामीले उत्पादन गरेको विद्युत भारतले कसरी लिन सक्छ त्यसमा पनि उहाँहरूले सम्झौता गरेर आउँदाखेरि एकदम नेपालको लागि र हाम्रो देशको लागि र नेपाली जनताको लागि एकदम सुखद पक्ष हुनेछ। बोर्डर लाइनमा चाहिँ जति पनि समस्याहरू आएको छ त्यो समस्याहरूको चाहिँ समाधान गर्दै हुन्थ्यो। सीमा विवादहरू छन् र त्यहाँ पाएका नेपालीहरूको दुःखको विषयमा उठान गरेर उहाँले त्यसको निरूपण गर्नुहुनेछ। राष्ट्रको राम्रो हुने कुराहरू गरेर आउनु, यताको सामान पनि उता जाओस्। नेपाल भारत सम्बन्ध सुधारको लागि कूटनीतिक पहल गर्न सुझाव दिन चाहन्छु। बेलौरीको हाम्रो बाटो पिच हुन नदिएको अवस्था छ भारतले, त्यसको पनि सीमा विवादलाई समाधान गर्नु पर्यो। सीमा सम्बन्धी विवाद समाधानका लागि कूटनीतिक छलफल गर्नु पर्यो। कालापानी र लिपुलेक बाटो चाहिँ भारतीय सेनाहरूलाई चाहिँ तुरुन्त चाहिँ त्यहाँबाट हटाउनको लागि चाहिँ पहल गर्नुपर्ने। हाम्रो देशको अर्थतन्त्र बलियो बनाउनको लागि लगानी भित्र्याउनु, गलत सम्झौता नगरिकन देश र राष्ट्रको जनताको हितमा छलफल गरेर सम्झौता गरेर आउन्। नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा ठेस पुग्ने कुनै पनि काम नहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको 4 दिने भ्रमणका लागि नयाँ दिल्ली पुगे लगतै राजनीतिक भेटघाट सुरु गरेका छन्। तेस्रो पटक प्रधानमन्त्री 5 महिनापछि पहिलो विदेश भ्रमणका क्रममा आज भारत प्रस्थान गरेका हुन्। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधिमण्डलमा करिब 50 जना सरकारी र निजी क्षेत्रका 50 भन्दा बढी प्रतिनिधि सहभागी छन्। प्रधानमन्त्री दाहाललाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतकी विदेश राज्यमन्त्री मीनाक्षी लेखी र भारतका लागि नेपालका राजदूत शङ्कर शर्माले स्वागत गरेका थिए। त्यस लगतै प्रधानमन्त्री दाहाल सरदार पटेल मार्गमा रहेको होटल आइटिसी मौर्य पुगेका थिए। प्रधानमन्त्री दाहालले होटलबाटै राजनैतिक भेटघाट सुरु गरेका छन्। भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभल र विदेश सचिव विनय मोहन क्वात्राले प्रधानमन्त्री दाहाल बसेको होटलमा पुगेर भेटवार्ता गरेका छन्। प्रधानमन्त्री दाहालको भारत भ्रमणका विषयमा थप जानकारी दिन नयाँ दिल्लीबाट सहकर्मी दीपक आचार्य, श्याम श्रेष्ठ र राजेश मिश्र प्रत्यक्ष सम्पर्कमा छन्। दीपक, प्रधानमन्त्री दाहाल आज नयाँ दिल्ली ओर्लिएपछि के कस्ता कार्यक्रममा सहभागी हुनुभएको छ? प्रधानमन्त्री दाहाल अपराह्न 3 बजेतिर जब यहाँ ओर्लिएसँगै उहाँले आज नै आफू बस्ने होटलबाटै राजनीतिक भेटघाटको कार्यक्रम सुरु गर्नुभएको छ। जसरी विदेश सचिव र सुरक्षा प्रमुखसँग चाहिँ भेटघाट गर्नुभयो त्यो सँगै उहाँको चाहिँ आजको राजनीतिक भेटघाटको कार्यक्रम सुरु भएको हो। र त्यसपछि अहिले प्रधानमन्त्री दाहाल भारत स्थित नेपाली दूतावासले आयोजना गरेको रात्रिभोज सहितको कार्यक्रममा चाहिँ उहाँ सहभागी हुनुभएको थियो र यो कार्यक्रममा सहभागी हुँदै उहाँले छोटो सम्बोधन पनि गर्नुभएको थियो। खास गरी उहाँले गरेको सम्बोधनमा भारतमा रहेका नेपालीहरू तथा विदेशमा रहेका नेपालीहरूका पक्षमा चाहिँ सरकार निरन्तर लागिरहेको र उनीहरूको पक्षमा चाहिँ सरकारले काम सुरु गरेको भन्ने लगायतका कुरा, साथै बाहिर रहेका नेपालीहरूका मताधिकारको कुरासम्मको कुरा उठाउनु भएको थियो। यसरी दाहालले आजको आफ्नो राजनीतिक भेटघाटको कार्यक्रम चाहिँ तय गरिएको थियो र त्यही अनुसार नै उहाँले भेटघाटको कार्यक्रममा चाहिँ सहभागी हुनुभयो र अहिले उहाँ चाहिँ दूतावासले आयोजना गरेको कार्यक्रममा नै रात्रिभोजमा सहभागी भइरहनु भएको छ। राजेश, तपाईँ नयाँ दिल्लीमा रहेर लामो समयदेखि रिपोर्टिङ गर्दै आउनु भएको छ। प्रधानमन्त्री दाहालको यो भ्रमणलाई भारतले कतिको महत्त्व दिएको पाउनु भएको छ? निश्चय पनि प्रधानमन्त्रीको भ्रमण दुई देशका लागि महत्त्वपूर्ण हिसाबमा हेरिएको छ र भारतले पनि यस भ्रमणलाई प्राथमिकतामा राखेर हेरेको छ र कतिपय आपसी हितका विषयहरूमा छलफल हुने र भारत र नेपाल बीचका एकअर्काले लाभ लिन सक्ने विषयहरूमा, मुद्दाहरूमा, व्यापारमा, कनेक्टिभिटीमा त्यस्ता विषयहरूमा छलफल हुने भएकाले भारत र नेपाल दुवैका लागि यो भेटवार्ता र यो भ्रमण महत्त्वपूर्ण देखिएको छ। अब भोलिका अन्य कार्यक्रमहरू के रहेका छन् दीपक? म तपाईसँग आउन चाहे फेरि।
खास भ्रमणको चाहिँ विशेष दिन भनेको भोलि नै हो। उहाँले भोलि बिहानैदेखि नै आफ्नो भ्रमणमा चाहिँ व्यस्त रहनुहुनेछ र राजनीतिक भेटघाट चाहिँ 11 बजेदेखि सुरु हुनेछ र 11 बजे भारतीय समकक्षी नरेन्द्र मोदीसँगको 1-to-1 वार्ता र त्यससँगै उहाँले चाहिँ प्रतिनिधि मण्डल स्तरमा पनि वार्ता गर्नुहुनेछ र त्यसपछि केही आयोजनाहरूको उद्घाटन, केही विषयमा चाहिँ सम्झौता र केही उद्घोष गरेर अगाडि बढ्ने भन्ने खालको चाहिँ कार्यसूची छ र त्यो सँगै अर्को महत्त्वपूर्ण पाटो त्यहाँ भएका सम्झौताहरू सहितको चाहिँ संयुक्त पत्रकार सम्मेलन, संयुक्त विज्ञप्ति जारी गर्ने लगायतको चाहिँ कार्यक्रम नि भोलि नै हुनेछ, जहाँ चाहिँ भारतीय समकक्षी सङ्घको महत्त्वपूर्ण चाहिँ वार्ता पुष्पकमल दाहालको भोलि नै हुनेछ। त्यसपछि राष्ट्रपतिसँग उपराष्ट्रपतिसँगको भेटघाटको कार्यक्रम पनि भोलि नै रहेको छ भने भोलि नै बिजनेस कम्युनिटीसँग अथवा व्यवसायीसँग नेपाल र भारतका व्यवसायीहरूसँग संयुक्त छलफलको कार्यक्रम पनि रहेको छ। यसरी भोलि अत्यन्त महत्त्वपूर्ण भेटघाटका कार्यक्रमहरू चाहिँ भोलि नै रहेका छन् भने त्यसपछिका दिनहरूमा भनेको मध्य प्रदेशको भ्रमण र अन्तिम दिन चाहिँ नेपाल फिर्ती कार्यक्रम हो। त्यसरी भोलि चाहिँ एकदमै महत्त्वपूर्ण भेटघाट सम्झौता लगायतको कार्यक्रम चाहिँ भोलिको दिनमा हुन्छ। राजेश, अब म तपाईँले सोध्न चाहन्छु, प्रधानमन्त्रीले यो भ्रमणबाट विशेष चिज प्राप्त हुने बताउनु भएको थियो, कुनै त्यस्तो विशेष कुरा वा सम्झौताको सम्भावना कति छ? मलाई लाग्छ प्रधानमन्त्रीज्यूले अब के सन्दर्भमा भन्नुभएको हो त्यो त अहिले बाहिर आएको छैन, तर ऊर्जाको क्षेत्रमा योपालि यो भ्रमणलाई ऊर्जाको सेक्टरबाट महत्त्वपूर्ण मानिँदैछ। ऊर्जा व्यापारमा केही राम्रा कदमहरू दुई पक्षबीच सहमतिहरू हुने सम्भावना म देख्दछु। जस्तै नेपालले बङ्गलादेशलाई बिजुली बेच्न चाहेको छ र बङ्गलादेशले नेपालबाट बिजुली किन्न चाहेको छ। त्यसका लागि भारतले बाटो उपलब्ध गराउन सक्ने एउटा सम्भावना देखिएको छ र त्यो भयो भने पनि एउटा ठूलो उपलब्धि नेपालले प्राप्त गर्नेछ। नेपालले सीधा तेस्रो मुलुकमा बिजुली बेच्ने एउटा वातावरण बन्नेछ। अर्को, नेपालले आफ्नो उत्पादित बिजुलीलाई भारतमा लामो समय दीर्घकालीनसम्म बेच्न चाहन्छ र त्यसको सुनिश्चितता चाहन्छ। त्यस दिशामा पनि केही सहमति हुन सक्ने सम्भावना छ। ऊर्जा व्यापार क्षेत्रमा हुने यी सहमतिहरूले लाई नै सम्भवतः नेपालको डेलिगेसनले एउटा सकारात्मक उपलब्धिको एउटा रूपमा हेरिरहेको छ, तर परिणाम भोलि मात्रै देखिनेछ। त्यसबाहेक एभिएसनको सेक्टरका पनि चर्चा छन्। जस्तै भैरवा विमानस्थलमा केही टेक्निकल कुराहरू छन् जसले भनौँ न मौसम खराबीका बेलामा पनि विमान अवतरणमा समस्या आइरहेको छ। त्यस्ता केही उपकरणहरूको प्रयोगमा पनि भारतबाट एउटा सकारात्मक पहल कदमी हुन सक्ने छ भने अर्को रुटको हवाई रुटको विषयमा पनि केही पहल कदमी र केही राम्रा पक्षहरू हुन सक्ने एउटा सङ्केतहरू देखिएका छन्। यद्यपि परिणामका लागि भने हामीले भोलिसम्म कुर्नै पर्ने स्थिति छ। त्यस्तै मलाई लाग्दछ कनेक्टिभिटीका हिसाबमा रेलवे कनेक्टिभिटी या पेट्रोलियम पाइपलाइन जस्ता नयाँ परियोजनाहरू र अथवा भइरहेका परियोजनाहरूमा पनि आगामी दिनमा त्यसलाई कसरी प्रगति दिने सन्दर्भका नयाँ कुराहरू पनि समावेश हुन सक्छ। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। उनीहरू थिए हाम्रा सहकर्मी दीपक आचार्य, त्यसै गरी राजेश मिश्र र साथमा श्याम श्रेष्ठ। प्रधानमन्त्री दाहालको भारत भ्रमणको बारेमा हामीलाई थप जानकारी दिँदै र अहिले भने प्रधानमन्त्री दूतावासको रात्रि भोजमा सहभागी भएका छन्, त्यहीँबाट हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा सहकर्मीहरू। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानु केही घण्टा अघि 9 महिनादेखि रोकिएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरेका छन्। प्रधानमन्त्रीको भारत भ्रमणको पूर्वार्धमा विवादमा परेको विधेयक प्रमाणीकरण गर्दा अनेक आशंका त सिर्जना भएको छ नै कूटनीतिक कमजोरी भएको बताइँदैछ। पुरानो संसदले पारित गरेको विधेयकलाई सरकारले प्रमाणीकरणको लागि पठाउनु नै असंवैधानिक र कानुन विपरीत भएको संवैधानिक कानुनका जानकारको टिप्पणी छ। राष्ट्रपति समक्ष विधेयक प्रमाणीकरणका लागि पठाउने काम सरकारको होइन, संसदबाट पारित जुनसुकै विधेयक पनि प्रमाणीकरण गर्न संसदले नै पठाउनु पर्ने संवैधानिक व्यवस्था छ। तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी होल्ड गरेको विधेयक अघि बढाउन मन्त्री परिषदले गरेको आग्रह अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिदिएका छन्।
त्यति मात्र नभएर गठबन्धन सरकारका प्रधानमन्त्रीको विदेश भ्रमणको पूर्वार्धमा राष्ट्रपतिलाई विवादित विधेयक प्रमाणीकरणका लागि दबाब दिनु र राष्ट्रपतिले पनि नागरिकता जस्तो संवेदनशील विषय संविधान विपरीत प्रमाणीकरण गर्नुलाई कूटनीतिका जानकारहरूले आशंका गरेका छन्। संसदलाई छलेर राष्ट्रपतिले हतारमा प्रधानमन्त्री भारतमा उड्नै लागेको बेलामा पुग्नै लागेको बेलामा यो विधेयकमा प्रमाणीकरण गर्नु भनेको नेपाल यसको पछाडि नेपालको राष्ट्रिय हित कमजोर हुँदै गएको, हामी पराईलाई खुसी पार्नलाई भरमग्दुर प्रयास नगर्ने हाम्रो शासकहरूमा बानी लागेको कुराको उदाङ्ग फेरि उदाङ्ग भएको छ। संविधानका जानकारहरूले पनि नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण प्रक्रिया सम्मत नभएको बताएका छन्। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार विधेयक प्रमाणीकरणका लागि सभामुखले पठाउनु पर्छ। विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिलाई आग्रह गर्ने अधिकार सरकारलाई नभएको संविधानविदहरूको तर्क छ। प्रधानमन्त्रीले गर्नुभएको सिफारिस छ त्यो असंवैधानिक सिफारिस हो र त्यसका आधारमा जुन एउटा प्रमाणीकरण गर्नुभएको छ राष्ट्रपतिले स्वतः असंवैधानिक हुन्छ। राष्ट्रपतिलाई सरकारले गर्न सक्ने सिफारिस कानुन बमोजिम गर्नुपर्छ भन्ने कुरालाई पनि चाहिँ सरकारले त्यसलाई पाखा लाएर आफ्नो आवश्यकता अनुसार सिफारिस गर्ने अधिकारको प्रयोग गर्न लागेको भन्ने देखिन्छ। प्रतिनिधि सभामा छलफल भई फेरि तपाईको राष्ट्रिय सभा छलफल भएर राष्ट्रपति कहाँ जानु पर्थ्यो अनि राष्ट्रपति महोदयले त्यसमाथि आफ्नो प्रमाणीकरण गर्नु पर्थ्यो। सोझै क्याबिनेटले निवेदन लेख्ने र राष्ट्रपति कार्यालयले हिजोको राष्ट्रपतिले विशेषाधिकार प्रयोग गरेको विषयलाई प्रमाणीकरण गर्नु कुरो चाहिँ सोझै संविधान विपरीत काम भएको छ। अघिल्लो संसदले गत वर्षको साउनमा बहुमतले पारित गरी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमाणीकरणको लागि पठाएको थियो। त्यसमा 8वटा बुँदा सहित पुनः विचार गर्न संसदमै फिर्ता गरिएको विधेयक जस्ताको तस्तै दोस्रो पटक पठाउँदा पनि प्रमाणीकरण भएको थिएन। संवैधानिक प्रक्रिया मिचेर अघि बढाइएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरे पनि अदालती प्रक्रियामा पुगेर खारेज हुने दाबी कतिपय संविधानविदको छ। मन्त्री परिषदले पनि त्यसलाई फेरि निर्णय गरेर त्यहाँ जाँदाखेरि त्यसको जस अब जस सम्पूर्ण चाहिँ मन्त्री परिषदमा रहन्छ। या भोलि मुद्दा लाग्ने या मुद्दा पर्ने सबै कुराहरू राष्ट्रपतिलाई भन्दा सरकारलाई नै पर्छ। राष्ट्रपतिले सक्छ सक्दैन भन्दाखेरि संविधान मौन छ। सरकारले को सिफारिसमा सरकारको निकायको सिफारिसमा चल्ने भएको हुनाले राष्ट्रपति त्यही सिफारिसमा चल्ने संवैधानिक दायित्व र कर्तव्य पनि भएको हुनाले राष्ट्रपतिले स्वीकृति गरेको विषय भोलि राष्ट्रपतिको कारणले मुद्दा पर्ने होइन कि सरकारको निर्णयको कारणले या सरकारकोले नै जस अब जस लिने काम सरकारलाई नै रहन्छ। विधेयकमा संविधान जारी हुनु अघि अर्थात् 2072 असोज 3 अघि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता पाउने उल्लेख छ। त्यसैगरी आमाको नामबाट मात्र पनि नागरिकता लिन सकिनेछ। यसैगरी गैर आवासीय नेपालीलाई पनि नागरिकता दिन सकिने व्यवस्था विधेयकमा गरिएको छ। यो विधेयक प्रमाणीकरण भएपछि जन्मका आधारमा नेपालको नागरिकता पाएकाहरूका सन्तानले वंशजका आधारमा नागरिकता पाउनेछन्। तर विधेयक प्रमाणीकरणको प्रक्रियामै सुरु भएको बहसले भने राष्ट्रपतिलाई समेत विवादमा तानेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि दलहरू पक्ष र विपक्षमा विभाजित भएका छन्। केही दलले प्रक्रिया नमिलेको र नयाँ संसदलाई उपेक्षा गरिएको आरोप लगाएका छन् भने केहीले संविधान सम्मत भएको दाबी गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले तोकिएको समयभित्र प्रमाणीकरण नगरेको विधेयक अहिले प्रमाणीकरण गरिनु संविधान र संसदीय मान्यता विपरीत रहेको आरोप लगाएको छ। जुन बाटोबाट यो अहिले प्रमाणीकरण भयो, संविधान, कानुन, संसदीय मूल्य र मान्यता त्यो अनुरूप भएन। यो गलत बाटोबाट हिँड्ने काम भयो र एक शब्दमा भन्नुपर्दा सार्वभौम नेपाली जनताको प्रतिनिधिमूलक संस्था संसदमाथि यो प्रहार भयो, हस्तक्षेप भयो। यो एकदमै गलत भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले विधेयक प्रमाणीकरण गरिनु नयाँ संसदकै उपेक्षा भएको आरोप लगाएको छ। राप्रपाले पनि प्रधानमन्त्रीको भारत भ्रमणकै दिन विधेयक प्रमाणीकरण हुनुले संशय पैदा गरेको टिप्पणी गरेको छ। लोकतन्त्रमा त प्रक्रिया महत्त्वपूर्ण कुरा हो नि त, त्यो विधि सम्मत हुनुपर्छ।
विधान सम्मत हुनुपर्छ र त्यसको कानुनी महत्त्व हुनलाई पनि त्यो प्रक्रियाबाट आउनुपर्छ। तर अहिले जसरी एकाएक त नभनौँ, अब यसको त उहाँहरूको तयारी थियो होला सरकारको, तर जसरी आएको छ यसमा चाहिँ नि यो प्रक्रियागत हिसाबमा मिलेन। अहिले यो नयाँ हाउसमा चाहिँ त्यो प्रस्तुति गर्नुपर्ने ठाउँमा मलाई त लाग्थ्यो कि आउँछ भनिकन यो हतारमा के को लागि निर्णय हाम्रा सम्माननीय राष्ट्रपतिज्यूले गरिदिनु भयो त्यो मलाई थाहा भएन। यता प्रधानमन्त्रीको इन्डिया भ्रमण हुनु, त्यही दिन यतातिर यो गर्नु भनेको कहीँ न कहीँ उताबाट चाहिँ कुनै प्रेसरको कारणले यो गरेको हो कि? सत्ता गठबन्धन दल नेपाली कांग्रेस र एकीकृत समाजवादीले भने विधेयक प्रमाणीकरण हुनु आवश्यक रहे पनि प्रक्रियामा त्रुटि भएको बताएका छन्। यहाँ संसद पछि यसको अस्तित्वलाई स्वीकार हुने कानुनी प्रोभिजन म देख्दिनँ। त्यसैले यो राष्ट्रपतिले त सरकारले निर्णय गरेर पठाएपछि गर्नै पर्यो, तर सरकारले त्यस्तो निर्णय गर्दाखेरि कुन वैधानिक कहाँ गर्यो सरकारले चाहिँ नि गम्भीर रूपबाट सोच्नुपर्ने स्थिति चाहिँ मैले देखेको छु। एकदमै छिट्टो यो गर्नुपर्ने चिज थियो हो, त्यो हिसाबले ठिकै छ। तर व्यावहारिक रूपमा हिजोको सांसद हिजोको सरकारले अगाडि बढाएको विधेयकलाई नयाँ राष्ट्रपतिले प्रमाणीकरण गर्ने कुरा धेरै ठिक कुरा चाहिँ होइन। सत्तारूढ नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले भने संसदले 2 पटक पारित गरिसकेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नु संवैधानिक र व्यावहारिक दुवै पाटोबाट सही भएको दाबी गरेका छन्। दुवै सदनले 2 पटक पारित गरेको विधेयकलाई महामहिम राष्ट्रपतिबाट जुन प्रमाणीकरण हुने कार्य भयो, यसले संविधानको रक्षाका साथसाथै एउटा मुलुकका जनतालाई न्याय दिने कार्य पनि गरेको छ। अहिले निर्वाचित भएर आएको सांसदहरूले बहस गर्न पाए कि पाएन भन्ने विषयले प्रमुखता नपाउन सक्छ कहिलेकाहीँ होइन, तर त्यो सबै प्रक्रिया पुरा गरेर नै राष्ट्रपतिसम्म पुगिसकेको त हामीले बुझ्यौँ नि। अघिल्लो संसदले नै पारित गरेको विधेयकलाई प्रमाणीकरण गर्न सरकार र गठबन्धनका नेताहरूले आग्रह गरेपछि राष्ट्रपति पौडेलले संविधानविदहरूसँग पटक पटक परामर्श गरेका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा सांसदलाई 5 करोड दिने सरकारको घोषणालाई के भन्ने? ए. अनुचित अभ्यास, बी. सांसदलाई रिझाउने मेलो, र सी. दबावको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. अनुचित अभ्यासमा 74%, बी. सांसदलाई रिझाउने मेलोमा मात्र 11% र सी. दबावको प्रभावमा 15%। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयक राष्ट्रपतिले 9 महिनापछि प्रमाणीकरण गर्नलाई के भन्ने? ए. संविधान सम्मत प्रक्रिया, बी. संसदीय प्रक्रिया विपरीत, र सी. अनावश्यक राजनीतिकरण। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनता समाजवादी पार्टी कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। उसले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। जसपाका प्रदेश अध्यक्ष दीपक याख्याले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै स्वास्थ्य मन्त्री निर्मला लिम्बुलाई फिर्ता बोलाएको बताए। पार्टीको निर्णय लगत्तै मन्त्री लिम्बुले राजीनामा दिएका छन्। कोशी प्रदेश सरकारले निकास दिन नसकेको र नामाकरणमा पनि समस्या ल्याएको जसपाको आरोप छ। जसपाले समर्थन फिर्ता लिएसँगै एमाले नेतृत्वको कोशी प्रदेश सरकारलाई समस्या परेको छ। राष्ट्रपतिको निर्वाचनका क्रममा केन्द्रमा नयाँ सत्ता समीकरण बनेसँगै 6 वटा प्रदेशमा नयाँ सत्ता समीकरण बनेको छ। कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारमा जसपा र माओवादी केन्द्र सहभागी छन्। कांग्रेसले माओवादीलाई पनि सरकारबाट बाहिरिन दबाब दिए पनि माओवादीले भने निर्णय गरिसकेको छैन। 93 सदस्यीय प्रदेशसभामा एमालेका 40, कांग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाको 1 सांसद छन्। अहिले एमाले नेतृत्वको सरकारमा माओवादी केन्द्र सहभागी छ, तर संघमा भने एमाले र माओवादी फरक कित्तामा छन्। माओवादीले पनि समर्थन फिर्ता लिए एमाले नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। टिकापुर घटनामा दोषी ठहर भएर कैद सजाय माफी पाएका पूर्व सांसद रेशम चौधरीले बाँकी कैदी बन्दीहरूलाई असोज 3 गते संविधान दिवसका दिन रिहा गर्ने आश्वासन दिएका छन्।
टिकापुर घटनामा दोषी ठहर भई कैलाली कारागारमा कैद भुक्तान गरिरहेका बाँकी कैदी बन्दीलाई भेट्न पुगेका रेशमले असोज 3 गते रिहा गराउने आश्वासन दिएका हुन्। टिकापुर घटनामा दोषी ठहर भएका प्रदीप चौधरी, हरिनारायण चौधरी र वीरबहादुर चौधरी कैलाली कारागारमा छन्। नाबालक श्रवण चौधरीलाई पोखरा सुधार गृहमा राखिएको छ। 29 जना फरार अवस्थामा छन्। अर्थ र विकास सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत 20वटा संस्थामा खर्चमा भएको र प्रभावकारी नभएको बताउँदै खारेज तथा आपसमा गाब्ने घोषणा गरेको छ। यी संस्था खारेज या गाबिँदा झण्डै 45 अर्ब बचत हुने अनुमान छ। खारेजीमा पर्ने 18 संस्थामा झण्डै 12,153 कर्मचारी कार्यरत छन्। 2075 भदौमा गठित सार्वजनिक खर्च पुनरावलोकन आयोगले सोही वर्षको फागुनमा सरकारलाई अध्ययन प्रतिवेदन बुझाएको थियो। आयोगले 300 समिति, परिषद तथा बोर्ड र केन्द्रको अध्ययन गर्दा 32वटा खारेज, 18 गाब्ने र 45 वटालाई प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने सुझाव दिएको थियो। यसरी गाविदा वार्षिक 3 खर्ब बचत हुने प्रतिवेदनको आकलन थियो। झण्डै 5 वर्ष पुग्न लाग्दा समेत आयोगको प्रतिवेदन कारणमा चासो नदिएको सरकारले अहिलेको बजेट मार्फत 20वटा संस्था गाब्ने तथा खारेज गर्ने घोषणा गरेको छ। ती मध्ये सबैभन्दा बढी अतिरिक्त हुलाक कार्यालयमा झण्डै 11,000 कर्मचारी कार्यरत छन् भने रेलवे बोर्डमा 1 जना मात्र छन्। यस बाहेक जिल्ला निर्वाचन कार्यालयहरूमा 550 र तथ्याङ्क कार्यालयहरूमा 400 कर्मचारी छन्। 15-20वटा संस्थालाई तपाईले खारेज गरेर त्यो दायित्वबाट सरकार अलग हुँदाखेरि चाहिँ 40-45 अरबको बचत हुन्छ भन्ने त्यो अध्ययनले थप रूपमा हामीले दिएको सिफारिसमा टेकेर थप अपडेटेड जुन किसिमको अध्ययन भएको थियो त्यसले त्यो कुरा देखाएको थियो र त्यो मैले आफैले पनि त्यो अध्ययन गर्ने मौका पाएँ। अलमोस्ट जिरो चाहिने दायित्व भोलिका दिनमा हुने गरिकन रापसाप गरेर चाहिँ जानुपर्छ। राजनीतिक दलहरूका भर्ती केन्द्र भएका र सरकारको अनुदानमा निर्भर समिति र परिषदकै औचित्यमा प्रश्न उठ्दै आएका थिए। यति मात्रै होइन, सार्वजनिक खर्च पुनरावलोकन आयोगले सङ्घमा विभागको संख्या 35 र मन्त्रालय 16 कायम गर्न सुझाव दिएको छ। यस विपरीत अहिले सङ्घीय मन्त्रालयको संख्या 22 छ। सरकारले नतिजामुखी काम गर्न नसकेको भन्दै खारेज गर्ने तयारी गरिरहँदा सम्बद्ध कार्यालयका अधिकारीहरू भने आफूहरूले उत्कृष्ट काम गरेको दावी गर्छन्। अन्तर्राष्ट्रिय स्तरमै पनि यस्ता ताल संरक्षण गर्ने निकायहरू बनिरहेका र अझ भन्दा पनि ताल विशेष प्राधिकरणहरू पनि बनिरहेको अवस्थामा नेपालमा भएको एउटा मात्र राष्ट्रिय ताल संरक्षण विकास समितिलाई पनि यो खारेज गर्नु चाहिँ त्यति अध्ययन अनुसन्धान नगरिकन यसको औचित्यले के काम गरिरहेको छ भन्ने कुरा अध्ययन नगरिकन यसलाई खारेजीमा जाने चाहिँ अलिकति भएन कि। राष्ट्रिय दूध विकास बोर्डले के गरेको छ भन्दाखेरि किसान जो उत्पादक गर्छ, सहकारी, उद्योगी र उपभोक्ता बुझको जुन च्यानल छ, जुन एउटा सिस्टम तरिकाले जाँदैछ, त्यो च्यानल चाहिँ ब्रेकडाउन हुन्छ। मूल्य जुन अहिले प्राइसिङमा एकरूपता छ त्यो चाहिँ ब्रेकडाउन हुन्छ। किसानहरूले उत्पादन गरेका दुध चाहिँ अनहेल्दी कम्पिटिसन माध्यमबाट किसानहरूको दुध चाहिँ उठाउन पनि उद्योगीहरू मान्दैन। तर खारेजीमा परेका केही संस्थाका कर्मचारीले भने सरकारको निर्णयलाई सकारात्मक रूपमा लिएका छन्। यो गाबे पनि यसलाई चाहिँ मन्त्रालय अन्तर्गत हिजो भने हाम्रो विभाग त मन्त्रालय अन्तर्गतै थियो, हामी मन्त्रालय अन्तर्गतकै हौँ। आज महाशाखा पनि मन्त्रालयको एउटा शाखाहरू महाशाखा जस्तै एउटा शाखा भए पनि योबाट नीति तथा कार्यक्रमहरू चाहिँ हामीले स्थानीय तहमा पुर्याउन सक्यौँ भने यसको अझै राम्रो उपलब्धि हासिल गर्न सक्छ यसले र सरकारले त्यसरी लिनुपर्छ। यो भनेको सरकारको निर्णय हो। सरकारको निर्णयलाई हामीले स्वागतै गर्नुपर्छ। हामी एउटा राष्ट्र सेवक कर्मचारी भएको नाताले गर्दाखेरि यसलाई नराम्रो नकारात्मक रूपमा त अब लिन मिल्दैन। सरकारले उठाएको अधिकांश राजस्व कर्मचारीको तलब भत्ता तथा पेन्सन र सामाजिक सुरक्षा जस्ता चालु खर्चमा सकिन्छ। मुलुकको विकासका लागि आन्तरिक तथा बाह्य ऋणको भर पर्नुपर्ने अवस्था छ। त्यसैले सरकारले खर्च घटाउन औचित्य नभएका संस्थालाई खारेज गर्ने बाटो रोजेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल र सुदिल पोखरेल, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्षका लागि स्थानीय तहलाई 2 खर्ब 95 अर्ब 2 करोड रुपैयाँ विनियोजन गरेको छ। यसमध्ये पोखरा महानगरपालिकाले काठमाडौँको भन्दा बढी अनुदान पाएको छ।
सरकारले स्थानीय तहलाई 4 प्रकारका अनुदान दिँदै आएको छ। यसमध्ये सशर्त अनुदान कार्य सम्पादनका आधारमा दिइन्छ। सङ्घीय सरकारले वित्तीय हस्तान्तरण मार्फत 6 वटा महानगरपालिकाका लागि 10 अर्ब 31 करोड 98 लाख र 11 वटा उपमहानगरपालिकाका लागि 10 अर्ब 42 करोड 22 लाख रुपैयाँ छुट्याएको छ। देशभरका 6 वटा महानगरपालिका मध्ये पोखरालाई सबैभन्दा बढी 2 अर्ब 76 करोड 32 लाख बजेट छुट्याइएको छ। दोस्रोमा काठमाडौँ महानगरपालिकालाई 2 अर्ब 14 करोड 31 लाख रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै भरतपुर महानगरपालिकालाई 1 अर्ब 75 करोड 3 लाख रकम छुट्याइएको छ। वीरगञ्ज महानगरपालिकाका लागि 1 अर्ब 33 करोड 21 लाख छुट्याइएको छ भने विराटनगर महानगरपालिकालाई 1 अर्ब 19 करोड 24 लाख र ललितपुर महानगरपालिकालाई 1 अर्ब 13 करोड 87 लाख विनियोजन गरिएको छ। देशभरका 11 वटा उपमहानगरपालिका मध्ये सबैभन्दा बढी हेटौडा महानगरपालिकाले 1 अर्ब 14 करोड 5 लाख रुपैयाँ पाउने भएको छ। इटहरीलाई 1 अर्ब 8 करोड 49 लाख र घोरही उपमहानगरका लागि 1 अर्ब 7 करोड 33 लाख छुट्याइएको छ। धरान उपमहानगरपालिकाले 90 करोड र जनकपुरधाम उपमहानगरपालिकाले 94 करोड 4 लाख रुपैयाँ पाउनेछन्। बाराका 2 उपमहानगरपालिका मध्ये कलैयाले 84 करोड 73 लाख र जितपुर सिमराले 84 करोड 63 लाख पाउनेछन्। त्यस्तै बुटोल उपमहानगरपालिकाले 80 करोड 89 लाख र तुलसीपुर उपमहानगरले सङ्घीय सरकारबाट 95 करोड 96 लाख रुपैयाँ पाउनेछन्। नेपालगञ्ज उपमहानगरपालिकाका लागि 88 करोड 38 लाख र धनगढीका लागि 92 करोड 85 लाख अनुदान छुट्याइएको छ। एउटा पनि उपमहानगर नरहेको कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले पनि आकर्षक अनुदान पाएको छ। वीरेन्द्रनगरले सङ्घबाट 1 अर्ब 62 करोड 74 लाख रुपैयाँ अनुदान पाउने भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र सभामुख केभिन मकार्थीबीच भएको सहमति बमोजिम आज ऋण सम्बन्धी विधेयक अमेरिकी संसद कङ्ग्रेसमा प्रस्तुत हुँदैछ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभबाट पारित भएपछि विधेयकलाई सिनेटमा पठाइनेछ भने राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गरेपछि कानुनी रूप लिनेछ। सिनेटमा डेमोक्रेटिक नेता चक सुमरले आगामी शुक्रबार या सप्ताहन्तमा मतदानका लागि तयार रहन सांसदहरूलाई आग्रह गरेका छन्। यसअघि संसदको विधायन समितिमा भएको मतदानमा विधेयकको पक्षमा 7 र विपक्षमा 6 मत परेको थियो। अर्थ मन्त्रालयले आगामी 5 जुन अघि नै ऋण सीमा सम्बन्धी विधेयक पारित गरिसक्नुपर्ने समयसीमा तोकेको छ। त्यस अगावै बिल भुक्तानीका लागि सार्वजनिक रकम निकासा गर्ने दायित्व पूरा गर्न विधायकहरूको कसरत गरिरहेका छन्। विधेयकले 1 दशकभित्र बजेट घाटामा $1.5 खर्ब घटाउन सक्ने आकलन गरिएको छ। रिपब्लिकनले चाहे जतिको सार्वजनिक खर्चमा अंकुश लगाउन नसकेको उल्लेख गर्दै राष्ट्रिय ऋणको वृद्धि नियन्त्रण गर्न आवश्यक रहेको तर्क प्रस्तुत गर्दै आएका छन्। यो ऋण करिब $31 खर्ब पुगेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मसिन्द्रले साधुबाटो युवा क्लबमाथि 3-1 गोलको जित दर्ता गरेको छ। मसिन्द्रको जितमा ओलाले आफिजले ह्याट्रिक गरे। इन्फा मैदानमा भएको खेलको 17औं मिनेटमा मसिन्द्रले अग्रता बनायो। दिवाकर चौधरीले दायाँपट्टिबाट दिएको पासमा बक्सभित्र अनमार्क रहेका आफिजले हेडर मार्फत गोल गरेका हुन्। पहिलो हाफको इन्जुरी समयमा उनैले गरेको गोलमा मसिन्द्रले अग्रता दोब्बर बनायो। 56औं मिनेटमा आफिजले ह्याट्रिक पूरा गरे। जारी लिगमा उनले दोस्रो पटक ह्याट्रिक गरेका हुन्। यसअघि उनले च्यासल मैदानमा कोमलटार विरुद्ध सिजनको पहिलो ह्याट्रिक गरेका थिए। सो खेल मसिन्द्रले 7-3 गोलको अन्तरले जितेको थियो। निर्धारित समय सकिन मात्रै 6 मिनेट बाँकी रहँदा साधुबाटोका लागि जोर्डन पुन मगरले सान्तवना गोल फर्काए। सुशील लामाले दिएको पासमा उनले गोल गरेका हुन्। किशोर केसीको टोली 7 खेलदेखि अपराजित रहेको छ। यो जितपछि दोस्रो स्थानमा उक्लेको मसिन्द्रले 39 अङ्कसहित उपाधि होड कायमै राखेको छ। शीर्ष स्थानको चर्च बोइज युनाइटेड 2 अङ्कले अघि राखेको छ। साधुबाटोको भने यो लगातार चौथो पराजय हो। सनोज श्रेष्ठको टोली 29 अङ्कसहित 7औं स्थानमा छ। 3 स्टार क्लब शहीद स्मारक ए डिभिजन लिगमा लगातार 12 खेलसम्म जितविहीन बनेको छ। आज सङ्कटासँग 3 स्टार गोलरहित बराबरीमा रोकिएको हो। च्यासल मैदानमा भएको खेलको पहिलो हाफमा दुवै टिमले खासै ठुलो अवसर बनाउन सकेनन्। दोस्रो हाफमा पनि पाएको अवसरलाई सदुपयोग गर्न नसक्दा खेल बराबरीमा रोकिएको हो। 3 स्टारले लिगमा लामो समयसम्म जित निकाल्न नसकेको यो पहिलो पटक हो। यसअघि 12औं चरणमा
नै 3-0 गोलले हराएपछिको खेलमा 3 स्टार जितविहीन छ। मेघराज केसीको टोली हाल तालिकाको 11औं स्थानमा छ, उसको 26 अङ्क छ। समान अङ्क भए पनि हेड टु हेडका आधारमा सङ्कटा 12औं स्थानमा छ। खराब फर्ममा रहेको सङ्कटा 7 खेलदेखि जितविहीन छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।